85% भनेर छ त्यहाँ हेर्नु त एकचोटि इन्डियन कोडमा त 85% आइएलआई लेखेको भनेर छैन। छ कि, तर जेनरली हामीले 100% गराइरह हुन्छ कि, त्यो आए आएको नै हुँदैन 85% त। त्यही त, अनि 85% नभए त हामीले अहिले पनि 85% नै गर्थ्यौँ होला नि, होइन, र 100% नै गऱ्यौँ नि त, नभए 0.85 राखेर गर्थ्यौँ नि त्यो स्केल फ्याक्टरलाई, हजुर अँ होइन। त्यही त सुरुमै पनि 85% भन्दा बढी आएको छ भने पनि त्यो 100 नै बनाउनु पर्ने होला कि म्याम, त्यहाँ 85% लेखेकै छैन आइएएस कोडमा। मैले पढ्दाखेरि थियो, एकचोटि फेरि पढ्नु होला नि है। उमा त सिएसआईको वेबसाइटमा इन्डियनको लागि छुट्टै एउटा भने स्केल फ्याक्टर फर इन्डियन कोड 1896 इन्डियन कोड भनेर छुट्टै छ, त्यसमा चाहिँ 85% भनेर चाहिँ अर्को स्केल फ्याक्टर फर रेस्पोन्सिभ क्रम भनेर त्यसमा चाहिँ आइएस कोड युज गरिरहेको छ, त्यसमा चाहिँ 85% भनेर बनाइसक्यो 85% आइए बाई जीको भ्यालुहरू कस्तो मजाले दिएको छ, राम्ररी हेर्नु होला नि त्यसमा है। ल अब यहाँनिर मलाई टाइम पिरियडको कुराहरू भन्नु त एकजनाले, म सोधौँ सोध्छु है त, भूमिका म्यामले नै भन्नु होला। हुन्छ, त्यो टाइम पिरियडमा चाहिँ हाम्रो जहिले डिक्रिजिङ अर्डरमा चाहिँ हुनुपर्छ, अनि इनकेस त्यो इन्क्रिजिङ छ, कतै गएर इन्क्रिज भयो त्यसको भ्याल्यु भनेपछि त्यतिखेर चाहिँ हामीले सायद ऊ के भन्छ स्टिफनेस बढाउनु पर्ने हुन्छ क्यारे। अनि यसको भ्याल्यु चाहिँ हाम्रो त्यो फन्डामेन्टल टाइम पिरियड भन्दा चाहिँ थोरै आउँछ, ए आई मिन बढी आउँछ, धेरै आउँछ। अनि यसको जुन टाइम पिरियड छ त्यसको डिफरेन्स भनेको चाहिँ 40% भन्दा कम, ए सरी सरी 10% भन्दा कम हुनुपर्छ, बढी हुनुपर्छ, ए बढी हुनुपर्छ। त्यही हो है, त्यही हो टाइम पिरियडको लागि चाहिँ। यहाँ कोडमा देखाउँछु है म, यहाँ टाइम पिरियडको लागि यहाँ कोडमा छ कि, सबै थोक नै कोडमै छ कि है, यहाँनिर यहाँनिर छ है, द फन्डामेन्टल टाइम ल्याटरल नेचुरल पिरियड अफ द बिल्डिङ इन टु प्रिन्सिपल प्लान डिरेक्सन्स आर अवे फ्रम इच अदर बाई एटलिस्ट 10% अफ द लार्ज भ्यालु भनेर दिएको छ कि कोडमै है। अनि त्यसपछि अर्को यो UX, UI र RZ को रिलेसन भन्नु एकजनाले, कसले भन्नु भने, रूपेश सरले भन्नु ल, UX, UI र RZ को रिलेसन। यो हाम्रो मोड वानमा चाहिँ युएक्स, युवाई र युआरजेडमा युएक्स र यु युवाई आइडर अफ युएक्स र युवाई चाहिँ ग्रेट हुन्छ, ठुलो हुन्छ हजुर। अनि मोड थ्रीमा चाहिँ आरजेड चाहिँ ठुलो हुन्छ। मिल्यो मिल्यो। अनि एकजना कसले भन्नु भने, सरो सरले भन्नु, अब के भन्नु भने, यो समेसनमा के भनेको थिएँ मैले, ठिकै छ, अरू सरले भनिदिनु भए पनि हुन्छ, भनिदिनु त हजुरलाई, रिभिजन भयो आजको क्लासमा। एकजनाले भनिदिनु त, थर्ड मोडसम्म आइपुग्दा 65% हुनुपर्छ एटलिस्ट, र लास्टमा 12 अन्तिममा चाहिँ कम्तीमा 90% पार्टिसिपेट हुनुपर्छ भन्ने हो कि? हो सर, ठिक भन्नुभयो हजुरले। अर्को एउटा पनि छ, अर्को लास्ट एउटा छ, कसैले भन्नु त, यसमा कति एउटा लास्ट छ के, मोड वान र टूमा चाहिँ युएक्स अथवा युआई ठुलो हुन्छ भने मोड थ्रीमा जाँदा चाहिँ आरएक्स ठुलो हुन्छ, अरू त तिनवटा गफ देख्ने। युएक्स र युआईमा 40% क्रस गर्नेवाला भनेको थिएँ मैले,
त्यसमा त्यो मोड वानको युएक्स अथवा युवाईमा चाहिँ होइन मोड वानको युएक्स युवाई कि त मोड टूको युएक्स युवाईमा चाहिँ 40% भन्दा बढी क्रस चाहिँ भएको हुनु पर्यो त्यही होला